यो घर पनि तपाईँले कलाकारिताबाटै विशुद्ध विशुद्ध गीत सङ्गीतबाटै गीत गाएरै विशुद्ध स्टेजबाटै मैले गीतै गाएरै कमाएको पैसा हो यो होइन मेरो अन्य व्यवसाय व्यापारहरू केही पनि छैन सायद कलाकारिताबाट जोडेको त्यो पैसाले नै बनाएको घर हो यो भ्यालुएसन कुरा गर्ने हो भने त उही पाँच करोड जस्तै जति छ भाउजूकै नाममा हो यो अब जिन्दगी नै भाउजूकै नाममा छ त अब सम्पूर्ण सबै उसै भन्न त अब अरूहरूले बाहिर बाहिरकोले सोच्नुहुन्थ्यो त्यस्तो कुराहरू माइततिर घरतिर नि ल है फल्ना छ हिँडेछ अरे यस्तो मलाई केही लाग्दैन क्या के? मलाई थाहा छ नि त उहाँको भानी त्यस्तो हुन्थ्यो नि त आज यो ठाउँमा मैले कहिले पनि सुनेन क्या त्यो कुराहरू सुन्थेँ भने त आज यो ठाउँमा हामी यस्तो गरेर बस्न पनि त सकिन्थेन नि त आकाशकै जुन झार छु म भन्दिनँ उनको कसैको भन्दिनँ धरती कुनको आकाश जुनकै हो मैले बाचा का सके जुनी म त उनकै हो विवाहदेखि नै म जब काठमाडौँ आएको पनि उसैले लिएर आएँ कि अनि आठ सयको रुममा बस्यो सुरु सुरुमा दुई चार महिना त घरबाट ल्याएको पैसाले पुग्थ्यो त्यसले गर्दाखेरि त्यो आठ सय भाडा तिर्नलाई ठुलो कुरा हुन्थेन अर्को तरकारी नै हुन्थेन हामीसँग भात चामल हुन्थ्यो भात पकाइन्थ्यो अनि गुन्द्रुक झोल बनाएँ खायो काठमाडौँ बसेर पनि मैले मेरो दुई चारजना साथीहरूलाई पनि मैले घरमा त लगेँ रुममा तर गुन्द्रुकको झोलै पकाएर खुवाएको छु के साथीहरूलाई होइन मेरै होला बेसी अघि पनि देखिहाल्नु भयो यो लगाउनुपर्छ है भन्ने भएको थियो नि त अनि बाहिर हिँड्दा पनि केही मलाई मन परेन नि ल आज यो लगाए चाहिँ हजुरलाई यो राम्रो देख्छ भन्छु मैले त्यही अनुसार लगाइसिने भाउजू के हो यो सबै तपाईँलाई हिरो बनाउनु अब पहि कहिले काहीँ घरबाटै सुरु हुन्छ नि त त्यो त होइन किनभने घरबाट निस्किने बेलामा अब लग चा मैले लगाएको कपडा मन परेन उसलाई मन परेन भने सायद अरूलाई पनि मन नपर्न सक्छ नि त पहिले घरकोलाई राम्रो लाग्यो भने पक्कै यो राम्रो चिज अर्कोलाई राम्रो लाग्छ भन्ने चाहिँ हुन्छ तिम्रा आँखा लो भिरै छन् के मैले पनि राम्रो हुन कति लुगा पानको पानको पत्ता पत्ता छ छ अब उसले काम गर्दाखेरि मलाई अलिक सपोर्ट भएको थियो त्यति बेला चाहिँ होइन अनि त्यो हो त्यसरी नै स्ट्रगल सुरु भयो हो अनि कहिलेकाहीँ अब अलि राम्रो लाउनु पऱ्यो भने अलि उ गर्नु पऱ्यो भने हामीले त कहिलेकाहीँ अलिकति राम्रो लाउनु मनलाग्ने नि त पैसा पुग्थेन अनि सुन बेचेर कपडा किन्ने कस्तो <laughs> <laughs> ल बेटा यो गरौँ न भन्यो नि ऊ पढ्दा पढ्दै पनि काम गरिदिन्छ अथवा जे काम घरमा सबैभन्दा बढी काम गर्ने नै खुस हो र अब हामीले त काम हरायौँ होइन दादाले सुधा उसले सुधा अराउँछ क्या भाइलाई अब नयाँ घर आउँदाखेरि त एक्साइटेड नै हुन्छ होइन त्यही अब अलि एकदम रमाइलो नै भएको थियो फर्स्टतिर आउँदाखेरि सुरु सुरुमा आउँदाखेरि अनि नयाँ घर भन्दाखेरि त उता रेन्टमा बस्दाखेरि नयाँ घर भन्दाखेरि त अब हुन्छ नि अलि छुट्टै फिलिङ भएको थियो गायक भनेर बाबालाई चिनाउँदाखेरि आफूलाई गर्व फिल हुन्छ कि अलिकति भन्ने हुन्छ भइहाल्छ गर्व फिल अति अब लोकदोरी क्षेत्रको अब अति नै ठुलो गायक मेरो ड्याडी होइन अब गर्व त भइहाल्छ फुलफुलेर मायालाई भयो आधी जो बन हाँस खेलमै गायो आधी जो बन मायालाई भयो Surfer, घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट जिरो वान गोङ्गुचो काठमाडौँ यहाँ चर्चित कलाकारहरू राजु परियार कालिका रोका लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ सम्पर्क अन्ठानब्बे उन्सत्तरी उनासी एकसठी चौसठी अन्ठानब्बे साठी चौबिस उन्चालिस अठासी खबर नमस्कार हार्दिक स्वागत छ लाली गुराज डटकममा लालीगुराज डटकमको साथमा म कमल सरगम छु आज चाहिँ एक नेपाली लोकदोहोरी क्षेत्रका लोकदोहोरी स्टारको होम भिजिटमा छौँ नेपाली लोक सङ्गीतले सम्भवतः सबैभन्दा धेरै रुचाएको गायक र नेपाली लोक लोकसङ्गीतमा सबैभन्दा धेरै चर्चामा रहेका गीत गाउने गायक सर्जकको अनि मोडलको घरमा छु अब आज जसको घरमा छु त्यो घर कति उज्यालो छ त्यो घरमा कति रौनकता छ त्यो घरमा पारिवारिक अवस्था कति चाहिँ मजबुत छ भन्ने कुरा पनि यो भिडियोमा पक्कै तपाईँले हेर्नुहुनेछ मेरो लागि एउटा सौभाग्य पनि हो यो अन्तर्वार्ता तपाईँहरूलाई प्रस्तुत गर्दै गर्दा जीवनमा कतिपय कुराहरू र महत्त्वपूर्ण पक्षभित्र पर्छ र यो एउटा मेरो लागि महत्त्वपूर्ण पक्ष हो नेपाली लोक सङ्गीतका र दोहोरी क्षेत्रका सर्वप्रिय लोकप्रिय गायक रामजी खाँडको भिजिटमा छु आज चाहिँ दाइको भर्खरै मात्र निर्माण भएको नयाँ घर र सँगै नयाँ घरभित्र रहनु भएको सदस्य उहाँको छोरा लभ कुश अनि उहाँको श्रीमती सँगै रहेर केही कुराकानी पनि गर्नेछौँ र रामजी दाईको बसोबास र उहाँको लाइफ लाइफस्टाइलसँग पनि अलि बढी केन्द्रित रहनेछौँ श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि वेबसर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सहआ आयोजन गरेको छ लभरेरी रोजगार गङ्गु काठमाडौँले भन्दै अब म सिधै होम भिजिटतर्फ लाग्छु हेर्दै रहनु होला दाइ नमस्कार स्वागत हेलो नमस्ते नमस्ते लाली गुराँस डट कमलाई चाहिँ धेरै धेरै धन्यवाद होइन यो मिठो स्वागतको लागि अब तपाईँहरूलाई मेरो घरमा स्वागत छ उल्टो छ दाइके दाइको अब आज चाहिँ दर्शकहरूलाई पनि अलिकति रमाइलो होस् भनेर यो घरसँग पनि अलि बढी केन्द्रित हुन्छ होला यो अन्तर्वार्ता र तपाईँको लाइफ स्टाइलसँग अलि बढी केन्द्रित हुन्छ हामी छिरमै दाइ एट प्लिज यो कति हुँदा यो निर्माणै गरेको यो चाहिँ निर्माण गरेको चाहिँ मेरो झन्डै आज दुई ठ्याक्कै दुई वर्ष भयो होइन दुई वर्ष भयो सर्नु भयो सरेको चाहिँ हामी यो म सरेको को जस वैशाखमा जेठमा सरेको होइन अघिल्लो भन्दा दुई वर्ष भयो म घरमै सरेको हजुर यो तपाईँ चाहिँ अलिकति एक्स्ट्रा भनौँ न अलि बढी चाहिँ रुचाउनुहुन्छ यो फोट बोट बिरुवा फुलहरू यो तपाईँले लाउनु भएको हो कि यो चाहिँ एरिया चाहिँ अलिक सानो छ होइन मेरो यो साइडमा अलिकति ठुलो एरिया छ अनि सानो मैले खास यो अगाडि गार्डन नै बनाउनु खोजिरहेको थिएँ अब त्यो अलिकति एरिया क्षेत्रफलले गर्दाखेरि पनि अब त्यो सम्भव भएन होइन यो चाहिँ खास त्यस्तो ऊ त होइन तर ग्रिन प्लान्ट चाहिँ एकदम दे राम्रो देखिदो देखिँदो रहेछ अनि अलिकति स्वास्थ्यको लागि पनि यो चिजहरू राम्रो घर पनि हेर्दाखेरि पनि राम्रो देखिने भएको भएर प्राय मैले नभए मेरो श्रीमतीले नै गर्नुहुन्छ होइन तर म भएसम्म पानी हाल्ने गोडमेल गर्ने होइन अनि नयाँ नयाँ केही चिजहरू बाटोमा भेट्यो भने ल्याउने सार्ने काम चाहिँ म आफै पनि गर्छु र विशेष त मेरो श्रीमतीले गर्छ घरको डिजाइन चाहिँ तपाईँले एप्रुभ गर्नुभएको कि भाउजू यो होइन यो मैले त केही पनि गर्न पाएको छैन यो घरमा होइन यो डिजाइन चाहिँ मलाई श्रीमतीले इन्जिनियरकोमा गएर घरको नक्सादेखि लिएर सबै उहाँले मलाई चाहिँ वाट्सएपमा अथवा म्यासेन्जरमा पठाउनुहुन्थ्यो होइन त्यही हेरेरै मैले फिक्स गरेँ हो सबै चाहिँ मेरो श्रीमतीकै हो यो चाहिँ सबै मैले किनभने त्यति बेलासम्म मैले टाइम दिन पाएको थिइनँ सबै हेर्ने हुन्छ तिम्रो इच्छाले बनाऊ भनेर बनाएकोहरू हो अब कतिपय कुराहरू सबै सोचे जस्तो हुँदैन घर भन्ने कुरा त्यस्तो रहेछ होइन पहिला चाहिँ सबै यस्तो गर्छु म यस्तो बनाउँछु भन्ने चाहिँ हुने पहिला तर काम गर्दै गर्दै जाँदाखेरि धेरै कुराहरू अपुग हुँदो रहेछ धेरै कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नु पर्दो रहेछ यहाँ धेरै कम्प्रोमाइज भएको छ घरमा पनि <laughs> मेरो यहाँ चाहिँ पार्किङ हुन्छ चा। ना? होइन गाडी पार्किङ हो यो मेरो पार्किङ एरिया हो यहाँ अलिकति त्यही हरियाली यहाँ चाहिँ यो फुलहरू रोपिरहेको छु यहाँ मैले केही अथवा केही चिजहरू रोप्ने प्लानमा छु यो चाहिँ मेरो तल्लो फ्लोरमा चाहिँ भाडामा छ होइन म चाहिँ यताबाट यो चाहिँ मेरो माथि जाने ठाउँतिर लैजान्छु तपाईँलाई माथि लैजान्छु म जा। क्लब होइन इक्वस हो कान्छो सर होइन कति वर्ष हुनुभयो तपाईँ म सोह्र वर्ष कति कति वर्ष डिफ्रेन्ट हो छ दुई वर्षले सत्र अठार अठार महिनाको फरक छ दुई वर्ष भनौँ न हो त तर महिनाले अठार महिनाले फरक छ तपाईँहरूले बाउ छोरा भन्छ नि त भन्छ पहिले पहिले झुक्किरहेको हुन्छ नि साथीहरू जस्तो त तपाईँको लाइफस्टाइल तपाईँ त्यो तपाईँको केटपहरू देख्दा त अहिलेसम्म पनि रामजी चाहिँ बेहो भएको छैन कि भन्ने कन्फ्युजन हुन्छ नि होइन त्यहाँ अब अहिले त थाहा भइसक्यो होइन थाहा पाइसक्नु पऱ्यो भइसक्यो थाहा पाइसक्नु भएको छ अनि त्यो भन्नु पनि पर्छ हामीले होइन अनि अब छोरा दुइटा छोरा छ यो कुस हो सानो चाहिँ अब ठुलो लभ हो यो चाहिँ चाहिँ कुस हो कि लभ हो कुसले गाउँछ होइन इन्ट्रेस्ट त यिनीहरूको खासै त्यस्तो इन्ट्रेस्टहरू त केहीमा पनि देख्दिनँ होइन मेरो पनि इन्ट्रेस्ट के हो भने पढोस् छोराहरूले पढ पढ पढोस् भन्ने नै हो ट्यालेन्ट पढाइमा राम्रो छ यिनीहरूको स्कुलमा पढ्नुहुन्छ हजुर अब कलेजमा एलएरआई कलेज एलआरआई हजुर कस्तो भयो रिजल्ट कस्तो आयो एससीको एससीको ए प्लस आयो हजुर घरमै बसेर पढ्नु घर अब यतिकै दिकुल बाबाको बेफुर्सदले चाहिँ कतिको बाबाले चाहिँ पढाउनु पाए हुन्थ्यो या पढाइदियो हुन्थ्यो भनिदिन्छु भन्नाले कस्तो बाबाले पढाइदियो हुन्थ्यो टाइम दियो हुन्थ्यो पढाउन चाहिँ भन्ने हुन्छ बाबालाई पढाउँछन् होला अहिले त हामीलाई होइन अब हामी त अब नेपाली मिडियम पढेको होइन अब इङ्लिस बोर्डिङमा अब पढेको अब त्यही भएर अब कतिपय कुराहरू उस मैले सोध्नुपर्छ मलाई केही अलिकति इङ्ग्लिसमा प्रब्लम भयो भने होइन केही एउटा वर्डको विषयमा अलिकति बुझ्नु पऱ्यो भने यसैलाई भन्छु कसलाई नै भन्छु यसको मिनिङ खोज त भन्छु अनि उसले मिनिङ खोजिदिन्छ होइन कहिलेकाहीँ इङ्ग्लिस लेख्नु पऱ्यो भए पनि उसले मिलाइदिन्छ <laughs> <थे। laughs> तपाईँको कहिलेकाहीँ इङ्ग्लिस स्टाटस अलिकति कडा आयो नि <laughs> <laughs> कुसकै <के> हो एकदम <laughs> प्लिज अब त्यति राम्रै घर चाहिँ सजाउन पाएको छु यो त तपाईँको पहिलो रियालिटी सोको हो यो चाहिँ मेरो नेपाल लोक स्टारको चाहिँ म त्यहाँ जज बस्दाखेरिको हाम्रो पहिलो फोटो सुट थियो होइन त्यो फोटो सुटको यो पेपर पनि थियो मसँग अनि यो चिजलाई चाहिँ थोरै यो ठाउँलाई चाहिँ युज गरेको हो मसँग धेरै छ तर अब ठाउँ पनि छैन होइन यो चाहिँ एउटा मिडियाको पत्रकार यो एउटा मेरो कलाकारिताको विषयमा लेखेको होइन त्यही हो त्यो माया चिनको धेरै छ तर सबै कुराहरू राख्न सम्भव भएन सकेसम्म मिलाउने कोसिस चाहिँ को गरेका थिएँ तर अब सबै कुराहरू केही पनि गर्न सकिएको छैन घरमा भनौँ न होइन अब हामी फाइनल्ली तपाईँको यो चाहिँ बैठक हो यो मेरो चाहिँ लिभिङ हो सानो छ त्यस्तो राम्रो छैन होइन ए फर्स्टमै चस्मा देखियो दाई यो चाहिँ सबै लगभग छ क्या दाई होइन अरू पनि छ मैले यो चाहिँ मैले अलिकति बजारमा हिँड बाहिर हिँड्दाखेरि लगाउने चस्माहरू यसमा छ होइन यिनीहरू नै छ अनि अरू पनि भित्र ऱ्याकहरूमा पनि छ ठिक्कको ठिको छ त्यस्तो एक्सपेन्सिभ छैन अब ठिक्क लगाउने चस्मा क्यामेराहरूको चाहिँ फ्यान हुँदैन क्यामेरा चाहिँ कहिलेकाहीँ फोटो खिच्नको लागि होइन आफैलाई अलिकति राम्रो फोटो खिच्न पऱ्यो भने चाहिँ युज गर्छु सानो सानो क्लिपहरू भिडियो मैले मेरो टिकटक चाहिँ यसैबाट भन्छ एकदम क्वालिटी आउँछ होइन यसबाट चाहिँ मेरो टिकटकहरू प्राय यसबाटै बनाउँछु होइन अब यो यो सबभन्दा दर्शकलाई चाहिँ अचम्म लाग्ने कुरा पनि हुन्छ यो चाहिँ होइन सायद एउटा घरमै एउटा कलाकारको यति धेरै सम्मान पत्र यो उमेरको कलाकारको भनौँ न कतिपय उमेर गइसकेपछि अलिकति अग्रजलाई दिने सम्मान हरू पनि तपाईँले पाउनु भएको छ देखेँ लगभग लगभग भित्र लुकिएका सामान कति छन् नि त यो को, कति कति जति होला दुई तिन हजार पुग्छ नि त यहाँ सबैभन्दा छ अलि अझै बढी छ होला मसँग धेरै भित्रभित्र चाहिँ अलिकति खाप गरेर राखेछु किनभने त्यो मसँग ठाउँ नभएर होइन अब पहिला पा, पा, यति भए पुग्छ होला भन्ने भएको थियो तर पुगेन ठाउँ पुगेन होइन लगभग दुई तिन हजारवटा सामान दुईभन्दा बढी छ भने छ होला मसँग होइन यो मायाको चिनोहरू बेसी छ होइन सामानहरू बेसी छ त्यही हो यही हो अब यही त हो नि मैले कमाएको जिन्दगीमा तपाईँ कतिवटा स्टेज पुग्नुभयो भने नि त्यो लगभग यो सामान गर्ने ठ्याक्कै थाहा हुन्छ होला एकदम मैले त कतिपय ठाउँको त अब मैले यो कलेक्ट गरेको त त्यही तिन चार वर्षदेखि यताको कलेक्ट गरेछु होइन अनि पहिलाको त अब मसँग प्रमाणपत्रहरू धेरै छ होइन मैले र त्यो फाइलहरू चाहिँ एकदम फाइल गरेर राखेको छु अनि पहिला टाढा टाढा जाँदाखेरि उहाँहरूले फेममा हालेर दिनुहुन्थ्यो किनभने अब ट्राभल गर्दाखेरि गाडीमा अब झ्याकिने अनि सिसाहरू फुट्ने गर्ने त्यही भएर मैले चाहिँ प्राय चाहिँ छोड्ने नभए अलिकति राम्रो प्रमाणपत्रहरू मागेको चिनोहरू चाहिँ कभ पत्र झिक्ने प्रमाणपत्र झिक्ने अनि फ्रेम चाहिँ छोडेर आउने गरेँ धेरै होइन यो त पछिको धेरै पछि मेरो त्यो अलिकति मसँग साधन भएपछि को कलेक्ट गरेको हो यो चाहिँ यो फेमहरू चाहिँ होइन गाडी भइसकेपछि उठकेपछि अब सजिलो भयो नि त होइन माया चिनो लिने अनि गाडीमा राख्ने गरेपछि को कलेक्ट भएको हो पहिलाको त धेरै त्यो फाइलहरू छ यही नै हो त्यस्तो छैन अब त्यही हो दर्शकले दिएको माया भनेको यही हो मसँग माया दर्शकको माया अनि हुन्छ नि यो त कलाकारलाई पहिला सुरुमा नाम चाहिन्छ है त्यसपछि नाम चाहिएपछि अनि तपाईँको काम चाहिन्छ अब मान्छेले काम काम, काम गरिसकेपछि दाम पनि चाहिन्छ ना? होइन यो नाम काम दाम यो तिन तिनै चिज मेरो मलाई चाहिँ हाम्रै दर्शक भगवान्हरूले दिनुभएको हो होइन यो यो अहिलेको यो अझै यसरी भनौँ दर्शकलाई यो घर पनि तपाईँले कलाकारिताबाटै विशुद्ध विशुद्ध गीत सङ्गीतबाटै गीत गाएरै विशुद्ध स्टेजबाटै मैले गीतै गाएरै कमाएको पैसा हो यो होइन मेरो अन्य व्यवसाय व्यापारहरू केही पनि छैन सायद कलाकारिताबाट जोडेको त्यो पैसाले नै बनाएको घर हो यो यो चाहिँ यो भ्यूहरू होइन यो यो पारीको डाँडा चाहिँ हसनटार हो यो होइन यता सुइचा टा सुइचा टारदेखि आउने बाटो छ यहाँ अनि माथि त्यो हरियो जुन जङ्गलहरू देखिरहेको छ होइन त्यहाँ चाहिँ स्विजरल्यान्ड पार्क छ यो बिचमा त्यसपछि माथि यसको टपमा छ फेरि हाम्रो कालु पाहाडेको चाहिँ समाधि स्थल छ त्यहाँ त्यहाँ धेरै राम्रो भ्यूहरू छ नयाँ ठाउँहरू बनिरहेको छ एकदमै रमाइलो छ यदि त्यो ठाउँमा जान चाहनुहुन्छ भने साथीहरू आउन सक्नुहुन्छ टुरिज्म जस टुरिज्मको लागि चाहिँ एकदम राम्रो छ काठमाडौँ भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ होइन अब यही बाटो हाम्रो बाटो सिधै गयो भने हजुरको त्यो भीमढुङ्गा अथवा धादिङ निस्किन्छ फेरि यहाँबाट ठ्याक्कै होइन अनि यो साइडमा मेरो यो मेरो दाहिने साइडमा चाहिँ वाइट गुम्बा छ होइन एकदमै राम्रो छ व्हाइट गुम्बा सबै जानु भएको छ होइन अब त्यसको हाम्रो यो बिचमा चाहिँ मेरो ठाउँ पऱ्यो होइन मेरो घर अब हेर्नु रमाइलो छ प्राकृतिक होइन अलिकति जस वन जङ्गलको बिचमा छु अहिलेसम्म चाहिँ राम्रो छ एकदमै अहिले यति बेलासम्म होइन पछि त अब यहाँहरू घरहरू बन्ला के होला होइन तर पनि यो भ्यू देख्दाखेरि एकदमै रमणीय एकदमै मन चाहिँ रमाउँछ एकदमै होइन काठमाडौँको म कामको सिलसिलामा शील दस एघार बजे अथवा बिहान निस्किन्छु काठमाडौँ होइन जोस् कामको स्टुडियो रेकर्डिङ अथवा सुटिङको लागि निस्क्यो भने पनि साँझ चाहिँ घर गर, फर्किँदै गर्दाखेरिको एउटा आत्मा हुन्छ नि एकदम शीतलो हुन्छ किनभने बेलुकी साँझ पख म छतमा आएर बस्छु अब गुनगुनाउँछु होइन अनि गीतहरू बनाउँछु अनि त्यही हो एकदम रमाइलो हुन्छ घर फर्किँदैछु भने पनि एकदम मन शीतलो हुन्छ त्यस्तो लाग्दो रहेछ क्या आफूलाई एकदम रमाइलो छ चा। यो चाहिँ मेरो छिमेकी मेरो एकदमै आदरणीय दाय हुनुहुन्छ नेपाली गीत सङ्गीतको चाहिँ एउटा धरोहर होइन एकदमै सर्वप्रिय सर्जक आदरणीय दाई कस्तु पन्त उहाँको निवास हो फेरि यो घर देखिरहनु भएको छ होइन दाईको निवास हो यो दाईको छिमेकी हो म होइन हामी एउटा एउटै क्षेत्रको र हामी छिमेकी पनि र त्यसले गर्दाखेरि मलाई अलिकति गीत सङ्गीतमा अझै सपोर्ट भइरहेको छ कि हामी सँगै भेटेर सिर्जनाको कुराहरू होइन शब्द अथवा सङ्गीतका अथवा स्वरको कुराहरू गरिरहेको छौँ नयाँ गीतहरू कम्पोज हामी गरिरहेको छौँ कहिले दाईको घरमा बस्छौँ कहिले मेरो घरमा बस्छु होइन अब छिमेकी दाईलाई सम्झिएँ कस्तो दाईलाई यो सुन्दर परिवारलाई एकसाथ स्वागत छ लाली गुराँस धेरै धेरै धन्यवाद लाली गुराज डट कमलाई होइन अब लाली गुराज डटकम मार्फत त आम दर्शकहरूमा आज हामी आइरहेका नै छौँ होइन तर फ्यामिलीको एउटा पारिवारिक भेट पारिवारिक इन्टरभ्यू चाहिँ सायद फेरि दोस्रो पनि होला होइन तर यति बेला चाहिँ आफ्नै निवासमा बसेर इंट्र... हामी इन्टर इन्टरभ्यू दिनु पाइयो यो नै खुसी कुरा छ एकदम थ्याङ्क यू हजुर कस्तो भइराखेको छन् आफ्नो नयाँ घर अनि पुरा सदस्यसहित कस्तो भइरहेको छ एकदमै खुसी छ आफ्नो घरमा बस्नु पाउँदो दाइले यो मैले अब दर्शकहरूलाई अलिकति खुलाउँ न यो कुरा मैले ठ्याक्क घरको त्यहाँ मिटर बक्समा लेखिएको नाम थियो सीता खान होइन त्यो चाहिँ मलाई एकदम वाच गरिरहेको छ दाइलाई पनि यो कुराको चाहिँ अलिकति दर्शकहरूलाई पनि सरप्राइज गर्छ न भाउजूकै नाममा हो यो अब जिन्दगी नै भाउजूकै नाममा छ त अब सम्पूर्ण सबै सधैँ उसै कति विश्वास गर्दैनन् नि होइन अब आफ्नो श्रीमतीलाई विश्वास नगर्ने हुन्छन् होइन सम्पत्ति भयो भने कि छोराछोरीको नाममा पहिले लाउँछन् कि त आफ्नै नाममा हुन्छ तपाईँले दाइले अलि बढी विश्वास गर्नुहुन्छ <laughs> <laughs> तपाईँलाई चाहिँ जस्तो तपाईँलाई थाहा दिएर यो उठ्यो कि या तपाईँलाई गिफ्ट दिनुभएको थियो दाइले चाहिँ यो घर थाहा त सल्लाह त पहिल्यैदेखि गिफ्ट भन्ने कुरा त खै जिन्दगीमा त्यो गिफ्ट नै भनेर कहिले पनि भएन त्यस्तो त हुन्छ नि सरप्राइज भन्ने कुरै भएन हामी बिचमा त होइन जस हरेक कुरा चाहिँ सल्लाहले नै समझदारीले काम भन्नुभयो जस्तो भाउजूको रोजाइको डिजाइन हो भन्ने त सबै नै उसले नै गरेँ हो है म त अब प्रोग्राम प्रोग्राममा हुन्थेँ अनि मलाई उसले आज यस्तो डिजाइन भयो भनेर मलाई म्यासेन्ज म्यासेन्जरमा पठा पठाउँथ्यो अनि कि वाट्सएप गर्थ्यो होइन मैले त्यहीँ हेर्थेँ ल अलिअलि मिलाऊ भन्थेँ नभए मलाई अब त्यो उसमा हेर्दाखेरि त अब राम्रै देखिन्थ्यो नि होइन ए हुन्छ तिम्रो इच्छाले बनाऊ भनेको त्यो सम्पूर्ण सबै उसैले बनाओ किनभने म टोटल्ली बाहिर बाहिर पनि थिएँ र त्यो टाइममा म चाहिँ लोक स्टारमा चाहिँ मेरो त्यहाँ एउटा जसको भूमिकामा थिएँ लोक स्टारमा पनि बिजी अनि प्रोग्राममा पनि बिजी भएको भएर टोट यतातिर घरमा त मैले समय नै दिन पाइनँ होइन टोटल्ली यो घर बनाएकै उसैले हो कति जति लागत भयो भाउजू यो भन्छु हजुर होइन त्यस्तो ठुलो खर्च छैन यो घडेरी चाहिँ यो जग्गा चाहिँ हाम्रो त्यही झन्डै छ आना हाराहारीमा छ होइन अनि यो यसको बजेट चाहिँ त्यही होला अब कुल बजेट कुरा गर्ने भने अहिलेको अब यसको होइन भ्यालुएसन कुरा गर्ने हो भने त उही यो पाँच करोड जति जति छ तर नर्मल मेरो खर्च यसमा चाहिँ दुई करोड जस्तो छ एउटा लगभग लगभग काठमाडौँमा बसेर आफ्नो जीविका चलाएर भन्दा पनि गीत सङ्गीतबाट एउटा कलाकारले यति ठुलो आफ्नो घर गर, व्यवस्थापन गर्न सकेको छ भने चाहिँ उदाहरण त भएन अब उदाहरण त अहिले इक्जाम्पलको लागि त धेरै कलाकारहरूले बनाउनु भएको छ देखाउनु भएको छ त्यो त एकदम राम्रो पक्ष हो नि त हिजो हाम्रो अग्रजहरूले एउटा हुन्छ नि अग्रजहरूले एउटा खनेको बाटोमा हामी हिँड्यौँ हिजो अग्रजहरूले यो बाटो नखनिदिनु भएको भए हामी यहाँ आउनलाई त्यति सजिलो थिएन होइन उहाँहरूले एउटा बाटो बनाइदिनु भयो हामी आयौँ हाम्रो पुस्ताले चाहिँ केही गरेर देखायो कि म्युजिकमा सङ्गीतमा लागेर पनि केही गर्न सक्छ भनेर एउटा उदाहरणको रूपमा अहिले पछिल्लो समयमा धेरै कलाकारहरूले देखाउनु भएको छ यो राम्रो पक्ष हो अब आउने पुस्ता चाहिँ लाई चाहिँ अब त्यस्तो गाह्रो छैन जस्तो लाग्छ मलाई चाहिँ अब लभको कुरा गरौँ तपाईँ त एकदमै राम्रो पढ्ने विद्यार्थी पनि होइन अब स्कुलको लागि अब घरको लागि पनि अब अलिक जेठो बाटो बुवाले लगभग लग लगभग लग बाबाले लग सबै कुराको व्यवस्थापन गरिसक्नु भएको छ अब तपाईँको चाहिँ चाहना के छ यो घरमा आइसकेपछि अब यो गर्छु अब यो तरिकाले अगाडि बढ्छु भन्ने के त्यस्तो हजुर केही बन्ने हुन्छ नि त अब म चाहिँ विदेशतिर लाग्ने यो जागिर गर्ने भन्ने केही छ त्यस्तो आफ्नो पहिला यो बाह्र सकेपछि अब अझै पुरै मास्टर्स गर्छु भन्ने बुझ्छ त्यतिबेलासम्म अलि त्यही हुन्छ नि अलि जब गर्दै त्यो पढ्दै त्यस्तै गर्दै पर्छ जब गर्ने प्लान चाहिँ गर्नुभएको छैन जस्तो अब यो यो अलिकति खुसीको कुरा भनौँ न हामीले त यहाँ आएर एउटा खुसी साटी हालौँ तपाईँहरूलाई चाहिँ कति खुसी लागेको थियो बाबाले आफ्नै घरमा लाँदै हुनुहुन्छ हामीलाई हामी आफ्नै घरमा जाँदैछौँ भन्ने छैन आजभन्दा दुई वर्ष अगाडि अब नयाँ घर आउँदाखेरि त एक्साइटेड नै हुन्छ होइन त्यही अब अलि एकदम रमाइलो नै भएको थियो फर्स्टतिर आउँदाखेरि सुरु सुरुमा आउँदाखेरि अनि नयाँ घर भन्दाखेरि त उता रेन्टमा बस्दाखेरि नयाँ घर भन्दाखेरि त अब हुन्छ नि अलि छुट्टै फिलिङ भएको थियो आयो हजुर अनि सुरु सुरुमा अलि कस्तो भन्नु लकडाउनले गर्दा अलि गाह्रो भएको थियो पछि बिस्तारी हेबिट भयो यहाँ यता छेउलाएपछि यहीँ वरिपरि घुम्ने <laughs> रमाइलो ठाउँ हजुर हजुरले चाहिँ कतिको आफूलाई कतिको यो ठाउँमा बसिसकेपछि कम्फोर्टेबल महसुस गर्नुहुन्छ किनभने ठाउँ अलिक टाढा भए पनि अलिकति भिआइपी एरिया पनि हो यहाँ लगभग लगभग अलिकति ठुलो ओदाका व्यक्तिहरू मन्त्री होइन नेताहरू बस्ने एरिया पनि हो अब अलिकति अब लभली भने जस्तै खोइ आफन्त कोही बनाइहाल्ने पनि भन्ने परिस्थितिहरू अलिक टाइम लाग्छ होइन त्यो घुलमिल नभइरहँदा पनि आफू चाहिँ अलिकति यो एरियामा बस्दा त्यो थोरै महसुस हुनुहुन्छ मलाई पहिलाबाट पहिला उता उठ्दा यता सर्दा चाहिँ कसरी बस्ने हो जस्तो लाग्थ्यो अनि म चाहिँ जोसँग नि घुलमिल हुन्छु क्या त्यस्तो घमण्ड चाहिँ छैन ममा अनि त्यसपछि धेरै धेरैजना हुनुहुन्छ क्या यहाँ साथीहरू जोसँग नि म त्यस्तो आउने जाने होइन पहिला सुरु सुरुमा चाहिँ उता अब किनभने बजारमा बसेर अनि गाउँतिर यो त गाउँ जस्तै छ नि होइन अनि यता छिर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ अप्ठ्यारो पनि भयो होइन अब कोही चिने जानको पनि थिएन पातलो पनि थियो घरहरू बस्ती अब अहिले त ठुलो बस्ती बन्यो अनि यो छिमेकी टोलहरूमा चाहिँ एकदमै राम्रो छ सबैसँग एकदम नजिक छ हामी एकदम पारिवारिक भइसकेका छौँ होइन त्यसले गर्दाखेरि पनि अहिले एकदमै जस रमाइलो लाग्छ त्यो एक्लोपन हुँदैन अब यहाँ छिमेकीहरू पनि एकदम राम्रो राम्रो छिमेकीहरू हुनुहुन्छ होइन रोल्पाबाट हुनुहुन्छ सुर्खेत दैलेखबाट हुनुहुन्छ पर्वतबाट हुनुहुन्छ होइन गोर्खातिरबाट हुनुहुन्छ हेटौँडातिर सबै एकदमै आफूले स्ट्रगल गरेर एउटा काम गरेर आउनु उन भएको हुन्छ राजनीतिक हाम्रो हाम्रो आदरणीय नेता पनि हुनुहुन्छ यहाँ छिमेकी हाम्रो आदरणीय दायी कस्तो पन्त बनिसके उहाँ हुनुहुन्छ लगायत धेरै हुनुहुन्छ यहाँ होइन त्यही भएर बस्ती एकदम रमाइलो छ तपाईँलाई पनि मैले यो प्रश्न अलिकति ऐन लभलाई पनि अलिअलि सोधिहालेँ झन्डै पन्ध्र बाह्र पन्ध्र वर्ष तपाईँ अरूकै घरमा बस्नुभयो होइन रेन्टमा बस्नुभयो त्यो बाह्र पन्ध्र वर्षको त्यो समयलाई कसरी मिस गर्नुहुन्छ अरूको घरमा बस्दाको त्यो क्षण अनि आफ्नै घरमा आउँदाको त्यो दिन थोरै एकदम मिस गर्छु किनभने म आठ सय रुपियाँ कोठा भाडा तिरेर बसेको सुरु आठ सय भाडा सुरु गरेको होइन त्यति बेला म डल्लुमा बस्थेँ आठ सय रुपियाँ भाडा थियो त्यस पछाडि त्यहीँ ढल्कु डल्लु एरियामै हामी झन्डै बाह्र तेह्र वर्ष त्यहीँ बसियो डल्लु एरियामै एउटै घरमा आज प्राय होइन त्यहाँ हामीले चेन्ज गरेको भनेको अझै तिनवटा घर तिनवटा डल्लु बस्दा डल्कु डल्लो ढल्कु बस्दा हामीले तिनवटा घर चेन्ज गऱ्यौँ बाह्र तेह्र वर्ष हामी ढल्कुमा बस्यौँ त्यस पछाडि भूकम्प पछाडि भूकम्प पछाडि हो भूकम्प भूकम्प पछाडि हामी सर्यो फेरि बा... वनस्थले वनस्थलीमा हामी बस्यौँ पाँच सात वर्ष जस्तो छ सात वर्ष हामी वनस्थली बस्यौँ होइन अनि वनस्थली बसेर अनि त्यहीँ बस्दा बस बस्दै नै अनि हामीले यहाँ घर बनायो अनि त्यसपछि यहीँ सरेको आठ सयबाट सुरु गरेको यात्रा यात्राबाट मेरो पच्चिस हजारसम्म मैले भाडा तिरेँ कोठाएको त्यसो लास्ट आफ्नै घरमा आएपछि सबै कुरा स्मरण गर्दाखेरि एउटा सङ्घर्ष पछिको सफलता भन्ने चाहिँ हुँदो रहेछ भन्ने कुरा प्रष्ट देखिएन त्यो त अवश्य हो मान्छेले आज सङ्घर्ष गरेपछि भोलि नै रिजल्ट खोज्छ होइन अब त्यो सम्भव केही सीमित व्यक्तिहरूलाई मात्रै त्यो खालको अपर्चुनिटी मिल्छ होइन मौका मिल्छ नत्र स्ट्रगल भनेको त हजुरको आज स्ट्रगल गर्यो भोलि केही हुन्छ भोलि नहोला पर्सि होला पर्सि पनि नहोला त्यस गर्दै गर्दै जाँदाखेरि लास्टमा त्यसको रिजल्ट भनेको त सफलता नै हो होइन त्यही भएर सङ्घर्ष त गर्नै छोड्नु भएन होइन सङ्घर्ष त गरिराख्नै पऱ्यो जीवनमा अनि सङ्घर्ष गरिसकेपछि नै कोही कोही व्यक्तिहरूलाई मात्रै हो असफलता भन्ने कुरा होइन महसुस हुने न त हरेक क्षेत्रमा सफलता त छँदैछ त्यसैले अब सङ्घर्ष गर्न चाहिँ छोड्नु भएन म कसलाई सोध्छु जस्तो तपाईँ दुई दाजुभाइ हुनुहुन्छ होइन अब बाबाहरूको बिचमा आमाको बिचमा बस्ने अलि बढी खोज्ने तपाईँ बाबालाई कि मम्मीलाई अब के भन्ने <laughs> दुबईलाई <अच्छा>। दुबईलाई हजुर अलिक <laughs> गाली खाइन्छ कि भन्ने डर हुन्छ कि हुन्न बाबाप्रति हुन्न तर आजसम्म बाबाले गाली गरे पनि छैन होला है त्यस्तै भनौँ गर्छ आफूले <laughs> चाहिँ बाबाप्रति आमापति माया कतिको दर्शन हुन्छ अति अब कसरी अन्य अब तपाईँ अलिकति अब गीतार बजाउने होइन साथीहरूसँग हुने भएको हुनाले मैले तपाईँलाई यो प्रश्न चाहिँ सोध्न मन लाग्यो जस्तो बाबा लोकगायक भनेर चिनाउ चिन्नुहुन्छ होला नि त धेरै साथीले तर बाबा त लोकदोरी क्षेत्रका अहिलेका भन्ने हो भने पनि पहिलादेखि नै एउटा पपुलर आर्टिस्ट हो जो चाहिँ नचिन्ने कोही छैन भनेर साथीहरूले परिचय गर्लान् लोकगायक भनेर बाबालाई चिनाउँदाखेरि आफूलाई गर्व फिल हुन्छ कि अलिकति ओहो भन्ने हुन्छ भइहाल्छ गर्व फिल अति अब लोकदोरी क्षेत्रको अति नै ठुलो गायक मेरो ड्याडी होइन गर्व त भइहाल्छ मेरो ड्याडी भन्दा नै खुसी लाग्छ होला होइन काहीँ कतै ड्याडीको गीत बज्ने होइन काहीँ कतै ड्याडीको फोटोहरू देख्नुहुन्छ नि बाटोतिर अनि त्यसले चाहिँ खुसी लाग्छ कि लाग्छ है लाग्छ जस्तो पहिला पहिला दाइ तपाईँ अब लभ कुश सानै हुँदाखेरि नै भनौँ न टेलिभिजनको त्यो एउटा समय थियो मैले फेरि यो कुरालाई दोहोऱ्याएँ सायद रामजी खाँडका तिसवटा गीत त्यो तिस मिनटमा तिसवटा गीत मात्र रा, रामजी खाँड्डका बस्थे त्यो सेनहरू चाहिँ लभकुसले कतिको हेर्न पाए त्यति बेला यिनीहरू अलिक सानो साना थियो होइन तर अहिले भन्दा त्यो बेला अलिक बसी बढी इच्छा इन्ट्रेस्ट राख्थ्यो कि जस्तो मेरो ड्याडी गीत आयो भने पनि हरेक गीत टिभीमा बजिहाल्यो भने पछि पछि गुनगुनाउने त्यो बेला चाहिँ होइन अब अहिले त्यस्तो लाग्थ्यो किनभने अब टिभीमा जस्तै तिस मिनटको गीतमा त बिसवटा गीत त मेरै आवाजमा बज्थ्यो अनि त्यो बजेको गीतहरू पछि पछि गाइदिने क्या गा? दुवैजनालेँ ड्याडीको गीत आयो भन्दै गुनगुनाउने होइन प्रत्येक गीत अब अहिले अहिले ठुलो ठुलो हुँदै गयो यिनीहरूको प्रविधि मोबाइल हात हातमा हुन थाल्यो यिनीहरू अब अन्य अब हुन्छ नि त टेली फिल्मदेखि लिएर अब कोरियन फिल्म इङ्ग्लिस गीतदेखि लिएर हिन्दी गीतदेखि लिएर नेपाली गीत अन्य हरेक सङ्गीत उनीहरूले बुझ्यो होइन अनि बुझ्दै बुझ्दै जाँदाखेरि बरु अहिले चाहिँ त्यति याद गर्दैन मेरो गीत आयो है भन्यो भने अलिकति नोटिस भइहाल्यो भने ख्याल गर्छ नत्र गीत आयो है भनेर मैले हेऱ्यो भने ए नयाँ गीत हो ड्याडीको भन्छ होइन नत्र पहिलाको जस्तो चाहिँ त्यस्तो चासो चाहिँ छैन इन्ट्रेस्ट चाहिँ <laughs> छैन हजुरको कुरा जस्तो यहाँ दाइले गीत गाइरहँदाखेरि तपाईँको पनि एउटा चाहना थियो गायिका बन्ने एउटा गीत गाइहाल्नुभयो त्यो पुरा भयो त्यसपछि तपाईँको खासै निरन्तरता पनि देखिएन र बिचमा तपाईँ सम्भवतः घर बनाउनतिरै लाग्नु भएर पनि होला सायद फेरि तपाईँको ब्याक हुने सम्भावना कतिको छ खै हजुर चाहना छ जस्तो <laughs> पाहुनाहरू साथीभाइहरूसँग पनि कुरा होला नि तपाईँको होइन अघि नै ताइले भनिहाल्नुभयो तपाईँ अलि बढी यो यो समाजसँग घुलमिल हुनुहुन्छ यहाँतिर चाहिँ दाइको क्रेज कस्तो हुन्छ जस्तो यहाँतिरका छिमेकीहरूले के भन्नुहुन्छ राम्रो छ यतातिर जग्गाहरू हेर्न आउनेहरूले पनि फल्नाको घर है भनेर हेर्नुहुन्छ कि तलबाट अनि ल फल्ना ठाउँमा त यहाँ बस्नुपर्छ र हामी पनि त्यहीँ बस्नुपर्छ भन्ने हुन्छ क्या सबैलाई भन्नुहुन्छ एकदम खुसी लाग्छ कि अनि हरेक यहाँ समाजले पनि सबैले भन्नुहुन्छ कि उहाँको इमान्दारी त अनि घरमा गर माया गर गर्ने सबै फ्यामिलीलाई घरदेखि लाएर हेर्ने तरिका उहाँको सबैले एकदम त्यो चाहिँ उहाँमा तपाईँहरूको एउटा प्रेमका कुरा भए जस्तो डिस्कसका कुराहरू पनि रहला तर एउटा सबैले भन्नुभएको धेरैले जस्तो बाहिरी रूपमा पनि होइन दाइले पनि भन्नुभयो होइन बाहिर पनि एउटा मिलेको जोडी मात्र नभएर एउटा संस्कारी परिवारको रूपमा पनि जुन रूपमा रामजी दाइले संस्कारी गायकको रूपमा जुन रूपमा हेर्छन् त्यो एउटा संस्कारी परिवारको रूपमा पनि तपाईँहरूलाई हेर्छन् नि होइन अब दाईको गेटअपहरूमा चाहिँ तपाईँको कतिको ध्यान जान्छ दाइले आज यो चाहिँ लाउँदा हुन्न भन्ने कि दाईको गेटअपमा तपाईँकै चाहिँ दिएन मेरै होला बेसी अघि पनि देखिहाल्नु भयो यो लगाउनुपर्छ है भन्ने भएको थियो नि त अनि बाहिर हिँड्दा पनि केही मलाई मन परेन ल आज यो लगाएछ हजुरलाई दा। यो राम्रो देख्छ भन्छु मैले अनि त्यही अनुसार लगाइसिन्छ भाउजू के हो यो सबै तपाईँलाई हिरो बनाउनु अब कहिलेकाहीँ घरबाटै सुरु हुन्छ नि त त्यो त होइन किनभने घरबाट निस्किने बेलामा ला ला न, ला ला चा अब मैले लगाएको कपडा मन परेन उसलाई मन परेन भने सायद अरूलाई पनि मन नपर्न सक्छ नि त पहिले घरकोलाई राम्रो लाग्यो भने पक्कै यो राम्रो चिज अर्कोलाई राम्रो लाग्छ भन्ने चाहिँ हुन्छ अब त्यस्तै अब यही कपडा लगाउँछु त्यो नै लगाउँछु भन्ने त हुँदैन होइन कहिलेकाहीँ किनभने कपडाहरू मसँग धेरै भएको हुनाले अब उसले चाहिँ आज चाहिँ यो लगाएर गइदियो हुन्थ्यो जस्तो लाग्छ होइन लाग्दो रहेछ अनि भन्छ पनि भाउजूले किनेर ल्याइदिने गिफ्टहरू कपडा दिने गिफ्ट भन्ने कुरा त कहिल्यै भएन कि सपिङ पनि हामी ल सँगै गएनौँ कहिलेकाहीँ मात्रै अब त्यस्तै इम्पोर्टेन्ट भयो भने कहिलेकाहीँ जाने अनि सपिङ गर्ने हुन्छ नत्र आफू आफू नै किन्ने होइन तर मैले किनेको कपडाहरूमा पनि कहिलेकाहीँ उसलाई चाहिँ राम्रो लागेन भने यो नलगाइसो भन्छ होइन अब त्यस्तो ठिपठप त्यस्तै नै अब कुनै त्यस्तो सोमा उसमा जाने भन्ने पनि छैन म कहिलेकाहीँ फर्मल इन्फर्मल दुइटै खालको ड्रेस लगाउँछु होइन आफूलाई तपाईँको ड्रेस चाहिँ छोराहरूलाई ठिक हुन्छ अहिले अहिले चाहिँ मिल्छ पहिला चाहिँ यिनीहरूलाई मेरो कपडै नमिल्ने थियो होइन अब अहिले यिनीहरूलाई मेरो कपडा सबै मिल्छ अनि हामी एक्सचेन्ज गरेर लगाउँछ भने अब लगभग लगभग तपाईँहरूलाई चाहिँ साइज पनि मिल्न थाल्यो भने जस्तै अहिले मैले कपडा किन्दाखेरि अब छोनी छोराहरूलाई पनि मिल्ने तरिकाले मैले कपडाहरू किन्छु कहिले काहीँ मन परिहाल्यो भने अब साइज हुन्छ नि आफूलाई मिल्ने भन्दा पनि अब छोराहरूलाई पनि मिल्ने अलिकति फ्री साइजको अहिले त मिडियम साइज मिल्छ हामीलाई होइन अब म कहिले काहीँ फ्री साइज नै किन्छु फ्री साइज भयो भने सबैलाई तिनैजनालाई हुन्छ हजुर यो चाहिँ अलिकति रमाइलो प्रसङ्ग पनि हो होइन पछिल्लो समय दाई पहिला गायकको रूपमा जति चिनिनु भयो त्यत्तिकै मोडलको रूपमा पनि चिनिनु भयो दाइले खेलेका लगभग लगभग एक दर्जनभन्दा बढी गीत करोडको क्लबमा छ भनौँ न होइन त्यो चाहिँ अलिकति अलि बढी करोड भन्ने चाहिँ चर्चा हुने भएको हुनाले त्यो भनेको लगभग केही गीतहरू त साधै रुचाइएका पनि छन् होइन अब दाइले अभिनय गरेका गीतहरूमा दाइलाई देखिएका गीतहरूमा चाहिँ अब अरू नै कलाकारहरूसँग दाइ स्न सेयर गर्नुपर्छ नि तपाईँलाई डालाग्छ लाग्दैन कहिले काहीँ ऊ यहाँ न केही छैन ममा सायद ममा त्यस्तो हुन्थ्यो नि उहाँ यो ठाउँमा नि बसिन्थेन <laughs> नि त घरमा झडा <laughs> <ना>। सबै <laughs> त <laughs> मैले शङ्का गर्थेँ भन्नु त अब अरूहरूले बाहिर बाहिरकोले सोच्नुहुन्थ्यो त्यस्तो कुराहरू माइततिर घरतिर नि ल है फल्स हिँड्ने सर यस्तो मलाई केही लाग्दैन कि मलाई थाहा छ नि त उहाँको भानी त्यस्तो हुन्थ्यो नि त आज यो ठाउँमा तर मैले कहिले पनि सुनेन क्या त्यो कुरा सुन्थेँ भने त आज यो ठाउँमा हामी यस्तो गरेर बस्न पनि त सकिन्थेन नि त साथीभाइहरूले नि कुरा साथीभाइहरू हुन्छ नि त उसको साथीहरू अब त्यही त हो नि अब उसको साथीहरू अब उसँग सँगै बस पढेका साथीहरू अथवा गाउँका इष्टमित्रहरू अब उनीहरूले त उनीहरूको कानमा त के पुग्छ अब त्यही त हो नि मिडियाहरू अथवा अनेक अनेक कुराहरू खेल्ने भनिदिने गीत चल्यो नि जोसँग गीत चलेपछि उहाँसँग ल लिने नाम जोडिदिने कि अनि त्यो कुराहरू मलाई सुनाइदिने कि मलाई चाहिँ त्यस्तो कहिले पनि भएन उहाँहरू बहिनीहरू हुनुहुन्थ्यो हजुर मोबाइलमा चेक हुन्छ कि हुन्न दाइ हुन्छ उहाँको मोबाइल मसँग हुन्छ मेरो मोबाइल उहाँसँग हुन्छ त्यस्तो केही पनि छैन लगभग लगभग कहिले पनि त्यो जुन रूपमा अरूले भन्ने प्रसङ्गहरूमा जस्तो रामजेहाँड अलिकति टिपटप भएर हिँड्ने भएको हुनाले चाहिँ ओ अलि बढी अब महिला फ्यानहरू चाहिँ अलि बढी भएको हुनाले ए रामजेहाँडसँग चाहिँ बढी महिला हुँदाखेरि शङ्का पो हुन्छ कि भन्ने खालको चाहिँ त्यो झन् म खुसी छु नि झन् उहाँको जति फ्यान भयो जति साथीहरू भयो नि झन् खुसी छु म त्यस्तो केही पनि छैन उहाँप्रति नराम्रो सोच्यो मेरो केही पनि छैन म मैले कराउँछु के म्यासेजको रिप्लाई दिएन मैले भनेर हुन्छ राम्रोसँग बोल्छ बोल्नुपर्छ उहाँको पेसै त्यही हो बोल्नु पऱ्यो सबैसँग फोटो खिच्न पऱ्यो अब एउटासँग खिच्दा अर्को रिसाउनुहुन्छ सबैसँग खिच्यो एकचोटि प्रोग्राममा गएँ कि म अनि उहाँ नि त्यस्तै भयो क्या अनि मैले खिच्यो सबैसँग भने कि मैले मलाई <laughs> देखेर चाहिँ उहाँ अलिकति फोटो खिच्न उस गर्छु त्यो मैले त्यस्तो मैले उहाँलाई फेरि खिच्छु फोटो खिच्यो कि फोटो खिच्दैमा केही हुन्न त्यस्तो भनेर सम्झाएँ <laughs> म त्यस्तो <देस्ट> केही पनि यो <laughs> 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 कुरा चाहिँ अत्य अत्यन्तै राम्रो पनि रमाइलो पनि लाग्यो त कतिपयको कलाकारहरूको अधिकांशको घर बिग्रिनुको एउटा कारण चाहिँ के हुँदो रहेछ भने शङ्का शङ्काभित्रको पनि उपसङ्ख्या शङ्का होइन कोहीसँग बोल्दैमा कोहीसँग हिँड्दैमा चाहिँ साँच्चीकै यो नै अरूसँग लाग्यो कि भन्ने यो परिस्थितिले पनि होला अधिकांश कलाकारहरूको चाहिँ पछिल्लो समय घरबार बिग्रेको छ नि ठ्याक्कै यसको ठिक विपरीत भाउजूको एउटा साथले पनि होला सायद होइन एकदम यो चाहिँ एउटा कलाकारलाई घर परिवारबाट सपोर्ट भएन भने होइन अनि उसले गरेको काममा घर गर परिवारबाट होइन प्रशंसा पाएन भने त एक खालको मनमुटाव त हुन्छ मनमुटाव हुँदै जाँदाखेरि अब त्यही त हो नि कलाकारितामा अब कलाकारका कामहरू सम्पूर्ण सबै मिडियामा आउने होइन अब मिडियामा आइसकेपछि कलाकारलाई चाहिँ अलिकति हेर्ने नजरहरू जहिले पनि नराम्रो तरिका हुन्छ नि एउटा मिडियाले चाहिँ कलाकारलाई जहिले पनि नेगेटिभली प्रचार प्रसार बेसी गरिरहेको हुन्छ होइन त्यो हिसाबले नि कलाकारलाई अलिक बढी नराम्रै नजरमा राखिन्छ होइन तर त्यस्तो चाहिँ वास्तवमा हो होइन होइन अब केही कलाकारहरूको दुइटा घरबारहरू हुने अथवा डिभोर्स बेसी हुने अब त्यो भन्ने कुराहरू त समग्र सबै क्षेत्रमा छ तर बेसी देखिने कलाकारितामा होइन त्यही भएर अब त्यस्तो हुन्छ त्यो यदि पारिवारिक मनमुटा पारिवारिक कुराहरू मिलेन भने समझदारी भएन भने यस्ता कुराहरू उब्जिन्छ त्यही नै त्यो चाहिँ एउटा समाजदारिताको ठुलो भूमिका एउटा कलाकारलाई जस्तै एउटा कलाकारलाई एउटा कलाकारिताबाटै एउटा राम्रो स्थान बनाएको कलाकारलाई उसको पारिवारिक सपोर्ट भएन भने अथवा दिनहु झगडा भयो भने होइन हुने त त्यही नै हो त्यही भएर शङ्का नै मेन कुरा हो शङ्का भएन भने होइन र उसले गरेको काममा सधैँ सपोर्ट गर्यो भने राम्रै नै रिजल्ट हुन्छ शङ्का त हुनु हुनुपऱ्यो अलिअलि शङ्का त हुनैपर्छ फेरि शङ्कै भएन भने पनि त्यो त हुँदैन होइन शङ्का हामीमा पनि त्यो भन्दा जे भने पनि कहिलेकाहीँ त्यस्तो हुन्छ कहिलेकाहीँ होइन त्यस्ता कुराहरू उठिरहन्छ तर हामीमा त्यस्तो चाहिँ हुँदैन एकदम सपोर्ट मेरो लागि चाहिँ एकदम सपोर्ट छ <laughs> दाईले आठ सयको कुरा जोड्नु भयो होइन तपाईँ त्यो बेलामा त दाईसँग हुनुहुन्थ्यो कि हुनु नथ्यो सुरुमा सँगै थियो विवाहदेखि नै म जब काठमाडौँ आएको पनि उसैले लिएर आएँ कि अनि आठ सयको रुममा बस्यो सुरु सुरुमा दुई चार महिना त घरबाट ल्याएको पैसाले पुग्थ्यो अनि अनि के त्यति बेला भर्खर भर्खर बिहा गरेको भएर हामीसँग सुन पनि थियो बुवा चाहिँ इन्डियन आर्मीको अब त्यति बेला चाहिँ के सुविधार मेजर के भइसकन्थ्यो त्यो बेला मैले बिहा गर्दाखेरि अनि अब बु नयाँ बुहारी होइन बुहारीलाई अब त्यति बेला सुन आठ हजार तोला थियो कति हजार तोला थियो सुन हामीसँग पाँच सात तोला सुन्थ्यो अनि पछि पछि त अब बस्दै गइयो अलिअलि काम पनि गरियो होइन अलिअलि एल्बमहरू पनि गरियो दुई चार पैसा आउने टिप्स आउने चल्थ्यो अब त्यही त हो नि काठमाडौँको बसाइ होइन खान पऱ्यो अलि लाउनु पऱ्यो हिँडदुल बेसी हुन्थ्यो त्यसले गर्दाखेरि त्यो आठ सय भाडा तिर्नलाई ठुलो कुरा हुन्थेन खानलाई पनि हामी त गुन्द्रुकको झोल पनि पका झोलसँग गुन्द्रुकको झोल धेरै बेसी खाइयो त्यो बेला होइन <laughs> किनभने म गाउँदेखि गुन्द्रुक खाने काठमाडौँ बसेर पनि मैले मेरो दुई चारजना साथीहरूलाई पनि मैले घरमा त लगेँ रुममा तर गुन्द्रुकको झोलै पकाएर खुवाएको छु के साथीहरूलाई होइन <laughs> तर उनीहरूले अब अनौठो माने मानेर होला अथवा मिठो मानेर होला एकदम मजाले हो कि त्यो स्वाद अलग्गै हुन्छ नि त होइन अर्ग्यानिक होइन धेरै म धेरै वर्ष गुन्द्रुककै झोल अर्को तरकारी नै हुन्थेन हामीसँग भात चामल हुन्थ्यो भात पकाइन्थ्यो अनि गुन्द्रुक झोल बनाए खायो अनि बेलुकी त फेरि रेस्टुरेन्टमै गइन्थ्यो त्यहीँ खाइन्थ्यो होइन अँ दुईजना रेस्टुरेन्ट गइन्थ्यो अँ दुवैजना काम गरिन्थ्यो अब टिप्सहरू हुन्थ्यो तलब त धेरै हुन्थेन त्यति बेला होइन टिप्स सँगै दुरीमा काम अँ उसले उसले पनि धेरै काम गरे दुरीमा अब उसले काम गर्दाखेरि मलाई अलिक सपोर्ट भएको थियो त्यति बेला चाहिँ होइन अनि त्यो त्यसरी नै स्ट्रगल सुरु भयो अनि कहिलेकाहीँ अब अलि राम्रो लाउनु पऱ्यो भने अलि उ गर्नु पऱ्यो भने हामीले त कहिलेकाहीँ अलिकति राम्रो लाउनु मनलाग्ने नि त पैसा पुग्थेन अनि सुन बेचेर कपडा किन्ने कस्तो होइन हामी सुन बेचेर कपडा किनिदिने क्या अब त्यस्तो त्यस्तो थियो अब त्यो बेला हुन्छ नि त अब मान्छेलाई कहाँ कहाँ हिँड्नुहुन्थ्यो पर्थ्यो कहीँ सानो दुरी कार्यक्रम कहीँ केही भयो भने पनि प्रोग्राममा गइन्थ्यो पाँच सय रुपियाँ आउँथ्यो दुई सय रुपियाँ आउँथ्यो होइन धेरै हुन्थ्यो त्यति बेला हाम्रो त्यो ठुलो रकम लाग्थ्यो नि त अनि पाँच सयमा म चितौन नारायणघाट प्रोग्राम गएको छु पाँच सयमा म पोखरा प्रोग्राम गएको छु पाँच सयमा हामी स्याङ्जामा धेरै प्रोग्रामहरू गरेका छु होइन दुई सयको कति रुपियाँ बसको लाग्थ्यो स डेढ सय दुई सय थियो होला अनि जियोस् हामीलाई गोजीमा दुई सय बच्यो भने पनि ठुलो लाग्ने क्या होइन त्यस्तो हुन्थ्यो अनि त्यसरी स्ट्रगल गरेर आएको हो त कलाकार भएको होइन रामजी खान यो पनि थाहा होस् न होइन त सायद यो स्ट्रगलको पिरियडमा तपाईँले यो सङ्घर्ष नगर्नु भएको भए पक्कै यहाँ आउनुहुन्थ्यो भाउजूलाई चाहिँ के लाग्थ्यो त्यो जस्तो दाईले गुन्द्रुकको कुरा भयो त्यो गुन्द्रुकको झोलसँग दाईको त चासो थियो होला दाईलाई मन पर्थ्यो होला त्यो खानुभयो होइन तपाईँसँग त तपाईँको त्यो गुन्द्रुकको झोल नै तपाईँको लागि तरकारी थिएन तर नपुग्दा भएको कुरा हो नि त नपुग्दा जे छ त्यही खाइने परिस्थिति त्यो क्षेत्र चाहिँ कस्तो लाग्थ्यो अब त्यति बेला त उहाँ नि हामी नि बच्चै जस्तो पाँचा, पाँचा थे थे के के अब पैसा बच्चै जस्तो थियो कि म पनि केही अब दुःख भन्ने दुःख भए पनि अब दुइटैले काम गरिन्थ्यो फिलै भएन कि दुइटैलाई पुग्थ्यो पनि अब बाबुहरू पाएपछि चाहिँ गाह्रै भएथ्यो बाबु र पायौँ अनि त्यसपछि गाह्रो भएपछि त्यसपछि त उहाँ पनि अब बच्चाहरू जन्मेपछि अनि लकै जस्तो भयो कि अब त्यो खै अब धेरैको बच्चाहरू जन्मिसकेपछि नै केही न केही हुन्छ सबैको लक लाग्छ मेरो पनि बच्चाहरू जन्मेपछि अब जासो म विदेश पनि जान्छु भनेर मैले ट्राई पनि गरेँ अब होइन मेरो मेन पावरमा मेरो पासपोर्ट थियो भिसा पनि आयो बच्चाहरू पनि हुर्किँदै हुर्किँदै गयो होइन अनि अब लकै त लाग्यो नि जब त्यस पछाडि अब देउरालीको भट्टी पसल पछ्यौँ लैना अब सुपर डुपर हिट भयो होइन त्यसपछि मैले भिसा त्यागेँ अब यतैतिर नै मेरो अब स्ट्रगल पछाडिको एउटा भनौँ न एउटा खुसीको क्षण आयो त्यस पछाडि त अब ब्याक टु ब्याक अब हिट नम्बर गीतहरू हुँदै गयो त्यस पछाडि त अब एक खालको सफलता एक खालको चर्चा मैले भने अब नाम काम दाम सबै कुरा दियो थोरै ब्याक भएर तपाईँसँग अलिअगाडि मैले यो भित्र छिर्नुभन्दा अगाडि लिएका केही दृश्यहरू जुन तपाईँको छतमा छ चा? त्यो चाहिँ थोरै देखाउँछु दर्शकहरूलाई जहाँ चाहिँ तपाईँले एकदम धेरै गीत गाउनु भएको छ त्यहाँ गाइएका गीतहरू दाईको स्मरणमा रहेका र दाईलाई चिनाएका गीत पनि हुन् यी गीतहरू देखाउँछु त्यसपछि तपाईँका त्यहाँबाट देखिने दृश्यहरू पनि दर्शकलाई खिचिन देखाउँछु कति राम्री तिमी एकललाई जो बन्दिनी निधारैमाले खेसी पक्कै पुरा हुन्छ माले लेखेसी आँखा लोभी मन पापी भयो तिमलाई देखेसी आँखा लो भीमन पापी भयो तिमलाई देखेसी एक एक जोडे दुई हुन्छ दुई दुई जोडे चार हुन्छ अरूलाई के हुन्छ थाहा छैन तिमी र भए प्यार हुन्छ वर्तमानमा तिमी छौ मसिता भविष्यौ नभन्नु अति अतीत माया भाग्यमै छौ भने टर्दैन अजर हुन्छ अमर हुन्छ मैले नि मर्दैन माया कहिले नि मर्दैन रात टिका देवतालाई पुजेसी माया मिठो जिन्दगी बुझेसी डालीको फुल्न हल्लाउ हल्लाएसी झर्छ तिमी को मन न दुखाउन सानोले ज्यानलाई पिर पर्छ तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पिर पर्छ हो ज्यानलाई पिर पर्छ तिम्रो मेरो एउटै मन है र माया गर्ने अधिकार छैन र समाजको बन्धनलाई तोड्नु पर्यो सानो तिम्रो हुन पाइन भने म त बाँच्न सक्दिनँ अब छिट्टै दुई मोटुलाई जोड्नु पर्यो सानो अब छिट्टै दुई मोटुलाई जोड्नु पर्यो सानो जन्ती जान पाए नौ साथी हो उनको मेरो भेट अब माथि हो मैले मन पराएको छु नजलाए यो मुटु मलामी यही मुटुमा मायालाई सजाएको छु नजलाए यो मुटु मलामी यही मुटुमा मायालाई सजाएको छु भेट होस् पनि देउतालाई भाकिन् कि कटै उनी पर्खाइमै थाकिन् कि पुग्ने मन थियो हिजो अस्तिमा आजसम्म यतै छु क्यारी जाम भेट्नमा छेतिस पारी उनको बस्तीमा आजसम्म यतै छु क्यारी जाम भेटनामा छितिस पारी उनको बस्तीमा तिम्रा आँखा लोभिरै छन् हेरिहाल्यौ के अरे मैले पनि राम्रो हुन कति लुगा फेरि पानको पत्ता छ नारायण पानको पत्ता छ पानको पत्ता छ नारायण पानको पत्ता छ मेरो मन त तिमी माई तिम्रो कता छ मेरो मन त तिमी माई तिम्रो कता छ पापी निकै याद आयो फेरि याद आयो फेरि बादल भित्र लुकेको जुन हेरी मन परेको फुल खासेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको यो चाहिँ यो पनि मेरो एकदम पुरानो गीत हो सम्झनामा आँसु झरेको रुँदै हिँड्न हैन नि माया तिमीलाई मैले माया गरेको रुँदै हिँड्न होइन निरी माया तिमीलाई मैले माया गरेको आकाशकै जुन झार म भन्दिनँ उनको बाहेक कसैको बन्दिन धरती कुनको आकाश जुनकै हो मैले बाचा कसमै खाइसके जुने जुनी, जुनी मा त उनकै हो मैले बाचा कसमै खाइसकेँ जुनी जुनी म त उनकै हो यस्तै छ निर्माया यो संसारको रित त होइन छैन भन्दिनँ पिरतिलाकै हो मैले तिमी सुनिर मल्लाउँछ माया लुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ भेट्न भोली। पाऱ्यो मलाई रुन मायालु यो गीत मैले तिम्रै लै ध्यान दिएर सुन मायालु मर्ने बेला सबैले राम राम भन्दै मार्छन् म त तिम्रै नाम जपी जपी मर्छु तिमी म भएको चुरोट सरी फैले छ कुरो त तिमी म भएको चुरोट सरी फैले छ कुरो त साँच्चै धुवासरी फैले छ कुरो त सर सरमैतिर हे सरमैतिर बसोला पिरति लाएर ठोक ठोक मादलु ठोक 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 मादलु ठोक हे नाचलाह दोहरी गाएर हे नचौँला दोहरी गाएर फुल फुलेर पायालय भयो आधी जो बन हाँसखेलमै गयो आधी जोबन बन भयो ए ध्यारोमा लाको माया काली छोकी गुरी चाहे गोरी, चाहे होस् काली बेहुली लै लैजान्छु यसपाली जिम्माल बाउकी छोरी नेतका होरा जिम्मल बाउकी छोरी हे मा लाको माया काली छोकी गोरी हे अध्यारोमालाको माया काली छौकी गोरी अमिल रासले अमिल रास आइले साधु की मायालाई मोहनी मन्थरली बाँधोकी माया मोहनीले बाँधोकी माया बनैमा फुल बसायो बन्दैमा फुल बसायो हाले नबु लिन बोली फसायो हाले नबु बोली फसायो सपनीमा आएर झस्काउनी किन होला कलेजी चस्काउनी सिमल छायाले रोइरानी नि बनायो तिम्रो मायाले रोइरानी बनायो तिम्रो मायाले जिन्दगी पानीको फोका जिन्दगी पानीको फोका जिन्दगी पानीको फोका जिन्दगी पानीको फोका एकबारको जुनी किन किनहरू दिनका कान्छी धोका ओहो दिनका कान्छी धोका आँखामा गाजल नि धर्म टिका लाएको सुहाउँछ जिन्दगी आँखीमा गाजल निधरमा धर्मा टिका लाएको सुहाउँछ बैमानी माया मुटुमा राता जसलाई नि रुवाउँछ ओहो जिन्दगी पानीको फोका जिन्दगी पानीको फोका जिन्दगी पानीको फोका एक बारको जुनी किन का कान्छी धोका ओहो दिन का कान्छी धोका यहाँबाट चाहिँ यो प्लेनहरू पनि उडेको देखिन्छ एकदम आनन्द लाग्छ यो भ्यूहरू हेर्दाखेरि होइन अनि आकाशमा जहाज उड्दाखेरिको आनन्द होइन यहाँबाट हेर्छु कहिलेकाहीँ अब यो जहाजमा धेरै पटक चढेको छु होइन आनन्द लाग्छ रमाइलो लाग्छ मलाई त्यो भ्यू हेर्दा अनि सबै कुरा हेर्दा चाहिँ एकदम आनन्द लाग्छ थ्याङ्क यू थ्याङ्कयू यी महत्त्वपूर्ण दृश्यहरू तपाईँको लागि अत्यन्तै काम लाग्छ रामजी खाँड कु हुन् भनेर चिन्नका लागि र उहाँलाई चिनाएका सिर्जनहरू फेरि स्वागत गर्छु सर थ्याङ्क यू थ्याङ्क यू सो मच थ्याङ्क्यु अब अलि अलि बढी पारिवारिक कुरा पनि रह्यो अब तिन बाउ छोराको अलि बढी कुरा पनि रहन्छ रहन्छु म चाहिँ चिया बनाएर हामी यता अलि बढी कुरा गर्छु के अब लभलाई सोध्छु ल तपाईँको बाबाका कुरा अलि अलि बढी सुनिहाल्नुभयो बाबाले जस्तै दुःख त तपाईँले पक्कै गर्नु भएन किनभने बाबाले गुन्द्रुक खानुभयो तपाईँले त अब लगभग लगभग लग दिनमै मटन खानुहुन्छ होला चिकन खानुहुन्छ होला त्यो त्यस चाहिँ गफ हो कि क्या हो भन्ने चाहिँ लाग्छ लाग्दैन नाइ अलि याद चाहिँ आउँछ हुन्छ नि अलि यी यस्तो यस्तो भएको चाहिँ हो भन्ने हुन्छ म कहाँ पहिला कहाँ बसे उता बस्दा हो त्यता बस्दाखेरिको मेमोरीहरू छ अलि अनि त्यो बेलामा खेल्ने बेला त्यो समयहरू बाबाको स्ट्रगल पिरियडहरू चाहिँ छ त्यति बेला त्यो अवस्थाबाट या बाबाको हाम्रो परिवार चाहिँ त्यो अवस्थाबाट यो अवस्थामा छ भन्दा चाहिँ आफूलाई गर्व लाग्छ लाग्छ हजुर तपाईँ चाहिँ अब जस्तो बाबालाई चाहिँ यस्तो मान्छे बनाउँछु भन्ने हुन्छ नि बाबा त त्यसै पनि आफ्नो जीवनको लागि सुपरम्यानै हो हो होइन किनभने जसले पनि आफ्नो बाबा सुपरम्यान भगवान् भनेर उदाहरण दिन्छ अब त्योभन्दा माथि बाबालाई के कुन कुन दर्जा दिन चाहनुहुन्छ अब कस्तो दर्जा भन्दा नि अब एक्सप्लेनै गर्न सकिँदैन नि ड्याड हो अब ड्याडलाई एक्सप्लेन गर्नै सकिन्न प्यारेन्ट्सहरू चाहिँ जस्तो अब तिहार भन्ने चिज चाहिँ छोरा मान्छेहरूलाई अलिक स्पेसलै हुन्छ रामेशाइको पनि दिदी बहिनी हुनुहुन्छ कि हुनुहुन्छ छैन ओके अब त्यो त्यो अभाव तपाईँले त खोप खेपिरहनु भएको छोराहरूले पनि डिटेल त्यो अभाव खेपिरहँदा मैले एउटा छोरी चाहिँ जन्माउनु पर्ने है भन्ने लाग्छ लाग्दैन अब अब त अलि अब छोराहरू ठुला भइसकेँ होइन त्यो अब तपाईँले होला नहोला तै पनि तपाईँलाई चाहिँ बिचमा लागेको बिचमा किनभने आफ्नो बाबुको पनि दुईवटा छोरा अनि आफ्नो पनि दुइटा छोरामा अब यस्तो छोरा छोरीमा अहिले त्यस्तो भेटभाव भेदभाव भन्ने त हुँदैन होइन छोरा भए पनि छोरी भए पनि अहिले चाहिँ सम् सम्मान छ होइन अब एउटा महसुस चाहिँ फिल चाहिँ के हुन्छ भने एउटा लक्ष्मी चाहिँ चाहिन्छ भन्ने चाहिँ हुँदो रहेछ मैले बिचमा हाम्रो कुरा पनि भएको थियो तर अब त्यो सम्भवै भएन होइन अब छोराहरू पनि हुर्क्यो ठुलो भयो त्यही भएर त्यतातिर हाम्रो ध्यानै भएन होइन छोराहरूले पनि इन्ट्रेस्टै गरेनन् बहिनी चाहिन्छ भनेर होइन ठिकै छ अब यिनीहरूको बहिनी पनि छ चा, किन छ भने मेरो भाइको छोरी छ होइन यिनीहरूको अब अब हाम्रो घरमा चाहिँ तिन भाइ छन् तिन भाइको एउटा बहिनी छ होइन होइन यो दुईवटा भयो मेरो भाइको एउटा छोरी र एउटा छोरा छ होइन भनेको अब यो हाम्रै छोरी त हो नि हाम्रै छोरा आओ, आ, न, आ, जान, जान हो त्यही भएर यिनीहरूलाई अब त्यो फिल चाहिँ छैन तपाईँले फिल गर्नुहुन्थ्यो दिदीबहिनी नहुँदाको तिहार मैले चाहिँ फिल गरेँ किनभने गाउँमा तिहार आउँदाखेरि अरूको घरमा टिका लगाउनु जान जानु पर्थ्यो होइन सबैको दिदीबहिनी लगाइदिनु हुन्थ्यो हामीले चाहिँ फुजुको हातबाट लगाउँथ्यौँ होइन तैपनि राम्रो लाग्थ्यो अलिक बुझ्ने बुझ्ने हुँदै गएपछि बहिनीको मैले चाहिँ धेरै मिस गरेँ म फिल गरेँ क्या महसुस गरेँ बहिनी चाहिँ एउटा छोरी चाहिँ रहेछ भन्ने चाहिँ भयो होइन हामी दुई दाजुभाइ भयौँ र मेरो पनि दुईवटा छोरा भयो तर मेरो भाइको चाहिँ एउटा छोरी र छोरा छ त्यो भएर अहिले चाहिँ एकदम फुलफिल छ हामी किनभने छोरी जसरी जहाँबाट नि उपलब्ध भइहाले तपाईँले दिदीको जसरी टिका लगाउनुभयो त्यो चाहिँ छोराहरूले आफ्नै बहिनीको टिका लगाउन पाएँ एकदम तपाईँले चाहिँ बाबालाई प्रेसर दिनुभयो कि भएन दिएन दिएन ठिकै छ अब त पुगिहाल्यो भन्ने हजुर अब तपाईँको पनि चाहना कलाकारै बन्ने त होइन पनि अब गिटार बजाउने यताउता हुँदाखेरि चाहिँ म्युजिकमा अलिकति तपाईँको ध्यान जाँदाखेरि कतै कलाकारितातिर जाने सम्भावना छ हजुर अब हेरौँ अब तर त्यस्तो चाहिँ छैन अब हेरौँ पछि बाबाले के भन्नुहुन्छ म गीत दिन्छु एउटा राम्रो गीत गाऊ भन्ने तरिकाले हजुर हेरौँ न अब अहिले भइ इलेभेनमा छु अझै बाँकी छ पढाइ चाहिँ दुइटै छोरा एकदम ट्यालेन्ट होइन तपाईँभन्दा ट्यालेन्ट के या उस्तै उस्तै हो होइन <laughs> अब व्यवहारिक र संस्कारिक कुराहरू त उसले सिक्दैछ सिक्नै छ अब पढाइको कुरामा चाहिँ यिनीहरू अब त्यही त हो नि अहिलेको बच्चाहरू धेरै अगाडि छ फार्ड छ हामीहरूभन्दा होइन अब त ठुलो बाह्रमा गयो यसपालि अब सानो एघारमा छ अब यिनीहरूले अब जस राम्रै छ यिनीहरूको अलिक दुःख गर्नुपर्ने परिस्थिति अब अब यिनीहरूलाई यहाँसम्म पढाएँ अझै केही यिनीहरूले चाह्यो भने त पढाउनु पनि पर्छ मैले जसरी पनि पढाउँछु पनि होइन अब पढाइ सके सके पछाडि अब यो बिचको टाइममा अब उनीहरूको इन्ट्रेस्ट चाहिँ के हो कता लाग्ने अब बिजनेसतिर लाग्ने कि अथवा कुनै अब बाहिरै जाने कि पढ्न होइन अथवा यहाँ केही गर्ने कि भन्ने लाउरे हुने हो कि पढ्ने हो कि अझै पढेर है नेपालमै केही गर्छु भन्ने हो कि अथवा होइन म विदेश जान्छु भन्ने हो कि अब यो उनीहरूको इन्ट्रेस्टको कुरा भयो होइन त्यही भएर अब उनीहरूले जे भन्छ हामी पनि त्यही त अब जाँदा जाँदै धेरै कुराहरू आइहाले बसोबास यात्रा र सहयात्राको कुराहरू रह्यो परिवारको पनि सफलता र सङ्घर्षका कुराहरू पनि रह्यो त यो सबै चिजहरूलाई एकै ठाउँमा राखेर हेऱ्यौँ भने जीवन भन्ने चिज चाहिँ पछिको सुख त हो नै तर जीवन भन्ने चिज चाहिँ सन्तानको एउटा माया पनि हो भन्ने चाहिँ देखियो त होइन सन्तान जन्मिसकेपछि सन्तानले दिने माया पनि एउटा जीवन हुन्छ त्यो त हो नि जीवनमा सबै कुराहरू प्राप्त हुन्छ काम गर्दै जाँदाखेरि होइन अब ती प्राप्तिहरूमध्येमा अर्को सबैभन्दा ठुलो प्राप्ति भनेको सन्तान होइन आफूले काम गर्दै गर्दै जाँदाखेरि होइन सन्तानहरू पनि प्राप्ति भयो अब यिनीहरू ठुलो ठुलो हुर्किँदै गयो यिनीहरूको माया अब ममताहरू पनि बढ्दै जान्छ होइन अझ फराकिलो हुँदै जान्छ अब यसमा तपाईँको रिसमा आजसम्म परेका छन् कि छैनन् छ मेरो रिसमा त बेसी यो चाहिँ पर्छ चा, किनभने धेरै मोबाइल खेलाउँछ मैले एकदम अलि अलि बढी आत्मीय त अलि बढी माया गर्ने माया दुवैमा छ उत्तिकै तर अलिक बेसी खोजिने चाहिँ कुसलाई खोज्छु किन खोज्छु भने ऊ अलिक एकदम इनोसेन्ट छ ल बेटा यो गरौँ न भन्यो नि ऊ पढ्दा पढ्दै पनि काम गरिदिन्छ अथवा जे काम घरमा सबैभन्दा बढी काम गर्ने नै खुस हो र अब हामीले त काम अरायौँ होइन दादाले सुधा उसले सुधा अहराउँछ क्या भाइलाई होइन त्यही भएर अलिक बढी इमान्दारी छ ऊ होइन त्यही भएर पनि बढी काम गर्छ उसले होइन तर अलिक बढी बढी गाली चाहिँ लभले खान्छ तर अब त्यही हो गाली भनेकै माया त हो नि परिवारमा एउटा माथि एउटा तल भन्यो भने त कसलाई माया कसलाई दया भन्ने दा कुरा पनि हुन्छ त्यहाँ फेरि गाली पछिको माया पनि त बेग्लै छ एकदमै बेसी गाली चाहिँ बाबु मम्मीको गाली चाहिँ बेसी यसले खान्छ तर तर पनि पनि मोटो मोटो छ माया छ खान्छ अलि बेसी खान्छ यसले अलि बढी फिटनेसमा अलि बढी हार्ड वर्क गर्छ होइन पढ्छ टाइममा सुत्छ चा, बिहान चाहिँ चार बजी पाँच बजी उठेर मर्निङ वाक जान्छ होइन झन्डै पाँच सात किलोमिटर हिँड्छ अनि सुत्दाखेरि बाबु उठ्छ म उठ्दाखेरि यो आइसक्छ वा मर्निङ वाक गरेर कहिलेकाहीँ त यस्तो हुन्छ नि त अब ढिलो निरा लाग्ने बानी छ नि त हाम्रो सुत्ने एघार बाह्र बजी सुत्तिदिन्छु कहिले कहिले चाहिँ नौ दस बजीतिरै सुत्दिन्छु कहिले प्रायः म एघार बाह्र बजी सुत्छु भनेको म उठ्ने भनेको छ सात बज्छ ढिलामा सात छिटमा छ बज्छ त्यति बेलासम्म त कुस पुरा राउन्ड लाएर हिँडेर आइसक्छ होइन कहिलेकाहीँ मलाई लाग्यो भने म नि हिँडिदिन्छु नभए उठेर कहिले मोबाइल खेलाउने नभए घरकै काम गर्ने अब सुटिङ पऱ्यो भने टाइममै जान्छु स्टुडियो पनि अब त्यही नौ दस बजीतिर भयो भने टाइममा निस्किन्छु अनि त्यही हो त्यसरी नै छ जाँदा जाँदै आम दर्शकलाई अब यो त एउटा नौलो पनि भयो दर्शकहरूको लागि एउटा सङ्घर्ष गऱ्यो भने सफलतामा पुगिन्छ भन्ने उदाहरण पनि भयो भाइ र के भन्नुहुन्छ तपाईँलाई माया गर्ने तपाईँलाई यो ठाउँमा पुर्याउने दर्शकलाई दर्शकलाई त अब जति धन्यवाद अब जति दर्शकलाई जति धन्यवाद दिए पनि पुग्दैन होइन पुग्दैन उहाँहरूले जति हामीलाई माया दिए पनि हामीलाई पुग्दैन अझै माया दिनुहोस् अझै माया दिनुहोस् भनेरै हामी भनिराख्ने नै हो यो अब त्यही हो लालीगुराज डट कम हेरेर बस्नुहुने आम दर्शकहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद होइन तपाईँहरूले गर्दा नै म यो स्थानमा छु हामी कलाकारहरू यो स्थानमा छौँ अझै धेरै माया गरिदिनुहोस् अब कहिलेकाहीँ काम गर्दै जाँदाखेरि अब गल्ती भन्ने कुरा त हरेक मान्छेको मान्छेले सोचेर गर्ने होइन कहिलेकाहीँ अब काम गर्दै जाँदाखेरि गल्तीहरू हुन्छ जा? ती गल्तीहरूलाई पनि अलिकति हजुरहरूले त्यसलाई चाहिँ सुधार्ने मौकाहरू दिनुहोस् अझ माया दिनुहोस् ती कामहरूलाई चाहिँ अझ अगाडि अघिल्ला कामहरूमा चाहिँ त्यसलाई सुधार्दै जाने त्यो अवसरहरू प्राप्त होस् होइन त्यही हो अझै धेरै माया दिनुहोस् अझ धेरै शुभकामना दिनुहोस् आशीर्वाद दिनुहोस् होइन अब तपाईँहरूले गर्दा नै यहाँ छु अब अझै धेरै अझै माथि पुऱ्याइदिनुहोस् त्यही हो एकदम सो मच लभको सङ्ख्या थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू